ठीक छ। सो यहाँ हेर अस्ति मैले भनेको थिएँ यो ए र बी है सपोर्ट्सहरु र सी भनेको हाईएस्ट पोइन्ट जसलाई क्राउन भनिन्छ। क्राउनमा यहाँ हिन्ज छैन है। सो दैट इज व्हाई दिस इज टु हिन्ज स्टार्स। ओके यो फर्मुला अस्ति हामीले डिस्कस गरेका थियौं। खास गरी एमएक्स को मैले सोधेको थिएँ तिमीहरुले यो करेक्ट भनेको थियो। अब क्यूएक्स र एनएक्स है यो भनेको कुनै पनि सेक्सनको आर्चमा बेन्डिङ मोमेन्ट दिने फर्मुला है। ओके सो एमएक्स ले आर्च को कुनै पनि सेक्सन को बेन्डिङ मोमेन्ट दिने हो। एम डैश भनेको के थियो? बीम मोमेन्ट थियो हो, याद छ? स्ट्रेट अब यही स्प्यान को स्ट्रेट बीम बनाएर यो सबै लोडिङहरु एज इट इज अप्लाई गर्ने हो भने है। सो एबी जोड्ने लाइनमा चाहिँ अप्लाई गर्ने हो भने त्यसमा अब कुनै पनि सेक्सन को बेन्डिङ मोमेन्ट भनेको एम डैश आउँछ। ओके एन्ड देन माइनस एचवाई। एच भनेको यसको स्प्रिङ अथवा भनौं न यो अबेटमेन्ट भनौं सपोर्ट भनौं मा आउने है हॉरिजॉन्टल रिएक्सन। ओके सो दैट इज योर एमएक्स। अस्ति हामीले यही कुरा गरेका थियौं। सो एम स्ट्रेट बीम भन्दा अलिकति यो बेन्डिङ मोमेन्ट घट्छ है एन्ड दैट इज व्हाई दिस इज मोर इकोनोमिकल। लङ स्प्यान्सहरुको लागि चाहिँ स्ट्रेट बीम भन्दा अलिकति इकोनोमिकल हुने भो। ओके इफेक्टिभ हुने भो। So next is QX. QX को फर्मुला याद छ? Q naught cos theta minus H sin theta हो। ILD पनि बनाएको हुनुपर्छ यसको। ठीक छ। QX भन्या तीनवटा फोर्समा डिल गर्छ हामी। QX लाई के भनिन्छ? रेडियल शियर। NX लाई नर्मल थ्रस्ट। नर्मल थ्रस्ट। ओके सो व्हाट इज Q naught? H थाहा भयो है। Q naught भनेको त्यो M naught भनेकै भन भन जुन पोइन्टमा निकाल्ने त्यो पोइन्टको भर्टिकल डाइरेक्सन। त्यही यस्तो के त्यही आर्च को जति स्प्यान छ नि त्यही स्प्यान को स्ट्रेट बीम बनायो भने स्ट्रेट बीममा एप्लाइड मेकानिक्समा अहिलेसम्म हामीले गरेको जति पनि न्युमेरिकलमा क्यू निकालेको थियौं नि त्यो अहिलेको लागि हाम्रो क्यू नट हो हैन। शियर फोर्स या भी निकालेको थियो केले रिप्रेजेन्ट गरेको छ हैन। सो स्ट्रेट बीममा आउने शियर फोर्स इज क्यू नट। अब माथि पनि एम डैश को ठाउँमा एम नट लेख्न सकिन्छ, कुरा उही नै हो। ओके सो यहाँनिर मैले लेखेको छु क्यू नट एन्ड एम डैश आर शियर फोर्स एन्ड बेन्डिङ मोमेन्ट फर स्ट्रेट बीम अफ सेम स्प्यान। ओके एन्ड व्हाट इज थीटा? थीटा भनेको कसरी क्याल्कुलेट गरिन्छ थीटा? याद छैन? The angle made by normal thrust with horizontal thrust. ओके यो बत्ती इन्टरप्ट भयो जस्तो लाग्यो। के भन्दै थियो? नर्मल थ्रस्टले हरिजन्टलसँग बनाएको एंगल हो।
यस सर। ओके, यसलाई यसो भन्दा राम्रो हुन्छ है, नर्मल थ्रस्ट नै हो तर ट्यान्जेन्टले बनाएको एङ्गल हो त्यो है, ट्यान्जेन्टकै डिरेक्सनमा नर्मल थ्रस्ट लाग्छ, सो त्यो भने पनि भयो। बट थीटा इज द स्लोप एट दैट point at which we want to calculate these internal forces. सो स्लोप भनेको ट्यान्जेन्ट है, त्यो पोइन्टमा बनाउने ट्यान्जेन्टको एङ्गल हो है, हर्जन्टल सँगै मेजर गर्छौँ हामी। सो यो तीनवटा बेसिक फर्मुला, यसको अब सबै डेस्क्रिप्सनहरू लास्ट सेमेस्टरमा छ है, यसमा म गइनँ। यो चाहिँ अब तिमीहरूलाई थाहा पनि होला, आइएलडी सम्म पुग्नु पर्ने थियो लास्ट सेमेस्टर पनि, यसमा पनि हामी जान्छौँ आइएलडी हेर्छौँ। ओके, सो बेसिक यो सम्झिनु पर्यो, आर्चको मेकानिजम सम्झिनु पर्यो। अस्ति धेरै कुराहरू मैले भनेको पनि थिएँ, पोइन्ट लोड लागेको छ, युडिएल लागेको छ, वाट एभर टाइप्स अफ लोड है। एच भनेको के भन्छ एचलाई? वाट इज एच? यो स्मल एच, क्यापिटल एच होइन है, के भनिन्छ यसलाई? राइज राइज है। सो यो टर्म्सहरू, राइज र यो एल भनेको स्प्यान। ओके, सो अब सरसर्ती हेरौँ। अब मेन हाम्रो समस्या के भने चारवटा रियाक्सन छ, हामीसँग चारवटा इक्वेसन छैन। सो कसरी हुन्छ? अब यो इन्डिटर्मिनेट भयो, 1 डिग्रीले भयो। अब यसलाई चाहिँ रियाक्सनहरू कसरी क्यालकुलेट गर्ने? सो यो इन्टायर यो सेक्सनमा हामी विल बी फोकसिङ अन क्यालकुलेटिङ हर्जन्टल रियाक्सन है। हर्जन्टल रियाक्सन एकचोटि आइसकेपछि बाँकी भर्टिकल रियाक्सन निकाल्नलाई केही गाह्रो छैन। र कहिलेकाहीँ त अब यस्तो सजिलो पनि हुन्छ कि भर्टिकल रियाक्सनै एकैछिनमा आउँछ, हर्जन्टलको लागि अलिकति बढी मेहनत गर्नुपर्ने हुन्छ। सो जे होस्, हामीलाई यो चारवटा रियाक्सन क्यालकुलेट गर्नु छ। ओके, अब हेरौँ, यदि यो किसिमको लोडिङ दिएको छ जहाँ हर्जन्टल लोडिङ छैन, हर्जन्टल भनौँ या इन्क्लाइन्ड भनौँ, इन्क्लाइन्ड भनेको पनि त्यसलाई रिजल्भ गर्न मिल्छ हर्जन्टल र भर्टिकलमा। सो जहाँ कुनै किसिमको हर्जन्टल लोडिङ छैन, इन एब्सेन्स अफ एनी हर्जन्टल फोर्स, दायाँ र बायाँको हर्जन्टल रियाक्सन एचए र एचबी, ओके, ए सपोर्ट र बी सपोर्टमा आउने जुन हर्जन्टल रियाक्सन छ त्यो बराबर हुन्छ, इक्वल एन्ड अपोजिट हुन्छ है, त्यही लेखेको छ त्यहाँ। ठिक छ, बुझिन्छ? ओके, इफ देयर इज यस हर्जन्टल फोर्स इज प्रेजेन्ट, देन अब त्यसमा केही तलमाथि होला, किनभने अब समेसन एफएक्स 0 हुनु पर्यो, एउटा इक्वेसन त त्यही नै हो। ओके, सो अब कन्सिस्टेन्सी कन्डिसनको कुरा गरौँ। हेर, सल्भ कसरी गरिन्छ भने हामीलाई कन्सिस्टेन्ट डिफर्मेसन या अरू कुनै मेथडबाट भनौँ न गर्नलाई हामीलाई कन्सिस्टेन्सी कन्डिसन चाहियो है। सो यसको कन्सिस्टेन्सी कन्डिसन के हो भने पहिला त स्ट्रेन एनर्जी क्यालकुलेट गरौँ। स्ट्रेन एनर्जीको फर्मुला याद छ हो, mx स्क्वायर ds बाई 2EI हुन्छ हो, इन जेनरल जे थियो, लास्ट सेमेस्टरमा पनि गऱ्यौँ हामीले, यसमा पनि गऱ्यौँ। सो फर्मुला त्यही नै हो। अब क्यास्टिग्लियानोसको फर्स्ट थ्योरमले के भन्छ? स्ट्रेन एनर्जीलाई यदि कुनै लोडले डिफ्रेन्सिएट गर्ने हो भने त्यो लोडको डिरेक्सनमा त्यहाँ डिफ्लेक्सन आउँछ, अथवा त्यो स्ट्रेन एनर्जीलाई डिफ्लेक्सन, कुनै पनि कोअर्डिनेटको डिफ्लेक्सनको फर्मुला भनौँ या इक्वेसन जे छ, टर्म जे छ, त्यसले डिफ्रेन्सिएट गर्ने हो भने त्यहाँ लाग्ने लोड आउँछ। यो चाहिँ सेकेन्ड थ्योरम। ओके, सो विल बी मेकिङ युज अफ फर्स्ट थ्योरम अहिलेको लागि। ड्यू बाई डिएच, हेर, स्ट्रेन एनर्जी क्यालकुलेट गर्ने, त्यसलाई हर्जन्टल फोर्स एचए और एचबी जुन बराबर एज्युम गऱ्यौँ अहिले हामीले, इन एब्सेन्स अफ एनी हर्जन्टल लोड। सो ड्यू बाई डिएचले ए र बी कति सर्छ भनौँ, एकअर्काको डिरेक्सनमा कति सर्छ, एकअर्काकोतिर सर्छ या एकअर्काबाट टाढा सर्छ, ड्यू बाई डिएचले त्यो दिन्छ र त्यो 0 हुन्छ है। ड्यू बाई डिएच 0 हुन्छ, किन? एमा पनि हिँड्छ, बीमा पनि हिँड्छ, दायाँ बायाँ मुभ हुन दिँदैन यसले। ठिक छ, कन्डिसन बुझिन्छ? कंसिस्टेंसी कंडीशन, यस सर। ओके, सो यो चाहिँ हामी युज गर्छौँ है। अब हरेक चोटि हामी स्ट्रेन एनर्जी क्यालकुलेट गर्ने र यो कंसिस्टेंसी कंडीशन लगाउने, सिन्स सपोर्ट्स डु नट डिटल। सो स्ट्रेन एनर्जीको फर्मुला यसमा केही नयाँ छैन, mx स्क्वायर ds बाई 2EI। ओके, dx भनेको हामी ds लिन्छौँ यहाँ। ds हामी के को एलङमा मेजर गर्छौँ र dx के को एलङमा मेजर गर्छौँ, दुईवटाको डिफरेन्स थाहा छ नि, dx र ds।
डीएस कहाँ मेजर गरिन्छ, डीएक्स कहाँ मेजर गरिन्छ? छैन, एक्स भनेको त्यहाँ फिगरमा पनि छ है, एक्स भनेको ए र बी को बीचको हॉरिजॉन्टल डिस्टेंस हो हैन, जुन हाम्रो नर्मल कार्टेशियन कोअर्डिनेट्सको एजम्पसन छ नि, एक्स टु द राइट पोजिटिभ एन्ड वाई टु द पोजिटिभ है। सो एक्स र वाई, एक्सले खास गरी भनौँ न एक्सले स्प्यानको कुराहरू दिन्छ, वेराज एस भनेको हामी एक्चुअल लेन्थ अफ द आर्च है। सो लेन्थ अफ द आर्च भन्ने बित्तिकै आर्चको सर्फेसमा डीएस मेजर गरिन्छ। जस्तो यसमा यसमा अलिकति कन्फ्युज भयो भने त्यो च्याप्टर 7 सस्पेन्सन केबलको केही कुराहरू सम्झ्यो भने अझै क्लियर होला। सस्पेन्सन केबलमा एक्चुअल लेन्थ अफ केबल है निकाल्ने फर्मुला थियो एउटा, एस भनेको क्यापिटल एसले रिप्रेजेन्ट गरे हुन्छ धेरै जसो ठाउँमा, डीएस को इन्टिग्रेसनबाट आउने हो। ओके, सो यो पनि त्यही नै हो है। त्यसमा अब तलतिर भनौँ न तार भएकोले त्यो टेन्सन लिने खालको हुन्छ, यसमा चाहिँ आर्च अब माथितिर कन्भेक्स र कन्केभको कुरा मात्रै हो। ओके, सो एस इज मेजर्ड अलङ दिस। सो हामीले यो अलङमा डिफ्रेन्सिएट गर्छौँ, स्ट्रेन एनर्जी इज एम स्क्वायर, यो जनरल फर्मुला भयो, mx स्क्वायर ds by 2ei लेख्ने बित्तिकै mx को फर्मुला हामीसँग यहाँ छ m dash minus hy। सो यो सब्स्टिट्युट गरिदिने हो भने दिस इज योर फर्मुला फर स्ट्रेन एनर्जी। ओके, एन्ड देन सो ड्यू बाई डिएच गर्ने हो भने अब यो माथिको कुरालाई यहाँनिर अब इन्टिग्रेट गरौँ होइन, डिफ्रेन्सिएट गरौँ। ओके, सो वाट यु विल गेट इज यो m dash hy स्क्वायर यो ds by 2ei गर्ने हो भने यो आउँछ। यसलाई अब छुट्याइदिने हो भने है मेन इक्वेसन्सहरू नोट गरे हुन्छ है। यो अहिले हामी केही वर्कआउटहरू पनि गर्छौँ यहाँ, सानोतिनो थ्योरिटिकल टाइपको न्युमेरिकल्सहरू छ है। सो मेन नोटेसन्सहरू पनि टिप र फिगर सकेसम्म बनाऊ है, सानो स्केचेसहरू रफ स्केचेसहरू बनाऊ, कम्प्लिट सल्युसन अपलोड हुनेवालासम्म अलिकति हेल्प चाहिँ हुन्छ। ओके, सो माथिको इक्वेसनलाई हेर्ने हो भने अब यो किसिमले लेख्न सकिन्छ, जसलाई हेर एच इज इक्वल टु m dash y ds by ei y square ds by ei, यो फर्ममा लेख्न सकिन्छ। कन्सिस्टेन्सी कन्डिसनको युज गरेर हॉरिजॉन्टल रियाक्सनको फर्मुला आउँछ यति। यस सर। है अब हाम्रो फोकस एच निकाल्नलाई यही दुईवटा टर्म निकाल्नमा हुन्छ, भनेको न्युमेरेटर र डिनोमिनेटरको कुरा गर्दैछु मैले। माथि m dash y ds by ei र तल y square ds by ei। ओके, सो यो दुईवटा निकालिसकेपछि वी क्यान इजिली क्याल्कुलेट एच। अब यो कसरी क्याल्कुलेट गरिन्छ, अब नर्मली हामी दुईवटा सेपमा फोकस गर्छौँ, एउटा सर्कल र अर्को प्याराबोला। ओके, सो सर्कलको केस हेरौँ पहिला, सर्कलमा जाउँ। जस्तो यहाँ ए र बी एउटा सर्कुलर आर्च छ। सर्कुलर आर्च भन्नाले अब कि सेमी सर्कुलर हुनसक्छ होइन, कि अब सेक्टरल भनौँ न, सानो कुनै सेक्टरको दिएको हुनसक्छ। जस्तो यहाँ दिएको छ ए र बी। ओके, ए र बी चाहिँ ठ्याक्क डायमेट्रिकल लाइनमा छैन, यो डायमेट्रिकल लाइन हो है, र यो हरियो पनि डायमेट्रिकल लाइन हो, डाइमेन्सन लाइन अथवा डायमेट्रिकल लाइन एउटै भनेर बुझे हुन्छ। सो l/2 एन्ड l/2 है, यो l इज योर स्प्यान, h इज योर राइज। ओके, र ए र बीबाट हामीले xy मेजर गर्ने हो भने यहाँ x कुनै पनि पोइन्टको हेरौँ, यो x र यो y, यसलाई अझै जुम गरिदिउँ। यो जुन सानो हेरिरहेछौ तिमीहरूले, यो चाहिँ ओके, सो यो जुन सानो पोर्सन छ नि, इन्फिनिटेसिमल डिस्टेन्स अर लेन्थ अफ आर्च भनौँ, सो दिस इज डिएस है। यो अलिकति ब्लर आएको छ यहाँ, दिस इज डिएस। ओके, एन्ड देन दिस यो सेगमेन्टले यहाँ
जता लाइनमा खा क्या पोखरामा त घक्को गई छ यार। आज खास विजय गर्न पर्ने दिन रहेछ। ठ्याक्कै हाम्रो लाइन गयो क्या यतातिर अरू त उता जताततै गयो लाइन आज।
पौडेल मलाई बोलाएको कि आफै के अरे सबैको लाइन गएको हो यार गएको यार। ल ल ल। नेपाली भोलि गएको थियो क्या हजुर यहाँ आएकै छैन यार। के नेपाली भोलि गरेको थियो क्या हो एकैचोटि भन्न खोजेको कि ए त्यता नि गह भर्खरै आयो यार आएको छैन यता। कुशलको तिम्रो आएको छ कुशल? कुशल गायब जस्तो छ।
ओके स्क्रिन आयो शेयर भएको छ भन्छ सर ओके यो अलि धेरै नै डिस्टर्ब भयो त ठिकै छ हेरौँ अब यो आर्ट्सको मैले अघि के भन्दै थिएँ भने हामीले सर्कुलर र प्याराबोलिक आर्ट्स दुईवटा हाम्रो फोकस हुन्छ अहिलेको लागि ओके सो सर्कुलर आर्ट्समा अघि मैले भने जस्तो यो ए र बी सपोर्ट यो चाहिँ यहाँ हुन सक्छ है यो जुन रेड लाइन देखिन्छ है सलिड लाइन जस्तो यसमा हुन सक्छ त्यो भनेको अब ए र बी यो लाइनमा भयो भने त्यो सेमी सर्कुलर हुन्छ हैन भने अब सेगमेन्टको कुरा भयो हैन ए देखि बी सम्म यो भर्टिकल लाइन जुन कि राइज भनौं न यसको अलोङमा यो भर्टिकल लाइन जुन छ ठ्याक्क सेन्टरमा भनौं क्राउनबाट पास हुने त्यो अर्को डायमेट्रिकल लाइन हुन जान्छ हैन सो दिस इज योर एच राइज यो सँग एउटा एंगल कुनै पनि पोइन्टको एंगल मेजर गरिन्छ थीटा है यो थीटा हो र त्यसपछि इन्फिनिटेसिमल डिस्टेन्स अफ आर्च अथवा पोर्सन अफ आर्च भनौं जसलाई हामीले डीएस भन्छौं जुन कि आर्चको अलोङमा मेजर हुन्छ सो डीएस ले यहाँ सेन्टरमा सबटेन्ड गर्ने एंगल चाहिँ यो चाहिँ डी थीटा है यो दुईवटा डट लाइनको बीचको एंगल चाहिँ डी थीटा ओके एन्ड देन दिस इज योर थीटा है र यो चाहिँ अब फाइनल कुनै एंगल हुन सक्छ है कहाँसम्म आर्च छ भनेर सो व्हेन थीटा इज 0 त्यो भनेको अहिलेको लागि यो भर्टिकल लाइन यहाँ भयो है सो यसको लागि अब थ्योरीहरु हेर्ने हो भने जस्तो हर्जन्टल रिएक्सनको लागि हामीले यो हेर त यो लेख्न सक्छौं यो सर्कुलर आर्चको लागि यो लेख्न सकिन्छ लास्ट टाइम पनि गरेको हुनुपर्छ यो सर्कलमा दुईवटा लाइन एकअर्कालाई इन्टरसेक्ट जहाँ गर्छ हजुर सर ओके एबी को दायाँ बायाँको लेन्थ यानी कि l/2 वा l/2 र त्यसले काट्ने डायमिटरको अर्को लाइन माथिको h र तलको 2r - h ओके इफ r इज द रेडियस अफ सर्कल ओके सो त्यो केसमा r is equal to यो दिन यो हुन्छ फर्मुला l² + h/2 अब यसमा h दिएको छ l दिएको छ भने r निकाल्ने हैन भने r र l दिएको छ भने h निकाल्ने सो व्हाटएभर इट इज है कोरिलेसन बिट्विन r l and h रेडियस लेन्थ अफ स्प्यान लेन्थ स्प्यान भनौं न स्प्यान अफ द आर्च एन्ड राइज अफ द आर्च ओके सो नेक्स्ट x र y को रिलेसन चाहिन्छ x is equal to यसमा हेर्ने हो भने l/2 - r sin θ लेख्न सकिन्छ कुनै पनि पोइन्ट को कोअर्डिनेट निकाल्नु छ भने है यो पोइन्ट है जसलाई dxy भनिरहेको छ भने x is equal to l/2 बाट r sin θ घटायो भने आउँछ x यो पनि लास्ट टाइम के फर्मुला हो y h minus r 1 - cos θ ठीक छ याद छ यो फर्मुलाहरु के फ्यामिलियर भयो हेर पनि भनेको थिए मैले अलिअलि हेरेको छ भने अझ सजिलो हुन्छ भनेर ठीक छ बुझिन्छ x र y लेख्न सकिन्छ यसरी के भयो के अप्ठ्यारो छ छैन सर छैन ए x र y को कोअर्डिनेट हामीले निकाल्ने बेला आर्च को सरी प्याराबोलिक सेप को अर्को किसिमको y = 4x l² l - x वाला इक्वेसन थियो हैन त्यसमा x र y दिने ओके सर्कुलर को केसमा हामीले थीटा को मद्दत लिएको थियो है र थीटा कै टर्म्समा हामीले इन्टिग्रेट पनि गरेका थियौं इफ यु रिमेम्बर लास्ट टाइम को के थ्योरीहरु डेफिनेटली गरेका छ होला त्यो हेर एकचोटी त्यही थ्योरीहरुकै युज गर्ने हो यसमा पनि खासै केही ठुलो कुरा छैन स्ट्रेन एनर्जी चाहिँ एउटा नयाँ के निकाल्नु पर्ला ओके सो अर्को अब ds यो आर्क लेन्थ ds is equal to r multiplied by d theta हो
अब जस्तो एउटा आर्च दियो है, ओके, यो चाहिँ आर र आर भनेको छ, यो पनि आर भनेपछि यो सेमी सर्कुलर आर्च, ठीक छ। सो कुनै पनि पोइन्ट पी लोड लागेको छ डब्लु, पोइन्ट लोड ठ्याक्क क्राउनमा है। सो एच निकाल्नु पर्यो, हर्जन्टल रिएक्सन भर्टिकल रिएक्सन निकाल्नु पर्यो। अब यो केसमा भर्टिकल रिएक्सन निकाल्न सजिलो छ किनकि यो डब्लु सिधै क्राउनमा लागिरहेछ, सिमेट्रिकल हिसाबले भी र भिभी बराबर हुन्छ, W/2 हुन्छ। यो भिभी हो यो, सरी, V is equal to VB is equal to W/2। Yes, sir. ओके, सो थीटा एसमा थीटाको भेरिएसन कहाँदेखि कहाँसम्म हुन्छ? वन हाफ पोर्सनलाई कन्सिडर गरौँ है अहिलेको लागि, जस्तो बिकज इट इज सिमेट्रिकल हामीले एसी र सीबी पोर्सन सिमेट्रिकल हुन्छ भन्न सक्छौँ हो। सो थीटा किनकि अब सीबाट पास हुने भर्टिकल लाइनको लागि लिएको छ, ओके, थीटा 0 हुँदाखेरि कुन पोइन्ट रिप्रेजेन्ट गर्छ त्यसले? सर हजुर सर यो y इक्वल टु r cos थीटा चाहिँ कसरी हुन्छ? y इज इक्वल टु r cos थीटा भनेको छैन नि, यो r cos थीटा तलको फ्रम द गिवन फिगर भनेर भनेको छ नि। y इज इक्वल टु यसमा r cos थीटा, यसमा त हुन्छ नि त, हुँदैन? यो y भनेको यो ट्रायंगलको लागि यहाँबाट एउटा लाइन बनाएर हेर त, हर्जन्टल लाइन p पोइन्टबाट, यो पनि r हो नि हैन र? यो r हो, यो r हो, सेमी सर्कुलर आर्च हो। सो यो पोइन्टलाई के भनेको थिएँ माथि मैले, हेरौँ है, यो राम्ररी यो पोइन्टलाई, अब यहाँनिर नोटेसन छैन, ओ भनौँ यो पोइन्टलाई, ओके, ओ बाट पी सम्म पनि आर हो, ओ बाट ए सम्म पनि आर हो, ओ बाट सी सम्म पनि आर हो भने आर र कस यो थीटा भनेको यो वाई हुँदैन, आर कस थीटा हुन्छ सर है। सो एक्स आर माइनस आर साइन थीटा लेख्न सकिन्छ। हुन्छ है, यो यस्तो के यो माथिकै फर्मुला होला हेर, यसमा जस्तो एक्स र वाई मा आर यो एच इज इक्वल टु आर सब्स्टिट्युट गरिदिने हो भने त्यही नआउने हो, एच भनेको यहाँ आर भइदियो। अब यो इन जेनरल केसको फर्मुला भयो जसमा अब ए र बी डायमेट्रिकल लाइनमा छैन। मैले अघि भनेको थिएँ ए र बी कि डायमिटरमा हुन सक्छ कि माथि हुन सक्छ हैन, कम्प्लिट सर्कल कम्प्लिट सेमी सर्कल नहुन सक्छ कुनै पनि आर्ट। सो कम्प्लिट छैन भने यो किसिमको फर्मुला युज गर्नु पर्यो हैन, यो पनि हुन्छ, यो नेक्स्ट लास्ट त्यसमा पनि होला हेर, हैन भने यो फिगरलाई बनाएर अलिकति म्यानिपुलेट भन्नाले यो ज्योमेट्रिकल लाइन्सहरु ड्र गरेर हेर के, यो ट्रायंगलहरु ट्रिग्नोमेट्री लगाएर हेर, यो सजिलै आउँछ होला, त्यस्तो कम्प्लिकेटेड एक्सप्रेसन चाहिँ हैन के यिनीहरु है। सो तै पनि कपीमा अहिले बनाऊ, मैले त्यही भएर भनेको यहाँ हेरेर अलिकति अप्ठ्यारै हुन्छ हैन, कपीमा सिम्पल स्केचेसहरु बनाऊ, मेन कुराहरु चाहिँ लेख है। सो मैले अघि के भनिरहेको थिएँ भने अब यो थीटाको भेरिएसन बुझ्नु पर्यो, इन्टिग्रेट गर्नलाई त्यो काम लाग्छ। थीटाको भेरिएसन एसी पोर्सनको लागि कतैदेखि कतिसम्म हुन्छ? 0 to 90 0 to 90 है। सो हामीले अब इन्टिग्रेट गर्ने केसमा हामीले के भन्छौँ भने 0 to π/2 भन्छौँ हैन, रेडियनको टर्म्समा इन्टिग्रेट गर्नलाई न्यूमेरिकल्सहरु युज गर्दाखेरि। ओके, सो व्हेन थीटा इज 0 द पॉइंट इज एट द p point is at
C. सीमा C मा हुन्छ है. So P will be located or P lies at C when theta is 0 and P lies at A when theta is 90 है pi by 2. अब बीचमा अब कति छ त्यो अनुसारले त्यसको भेरिएसन हुन्छ x र y त्यो हिसाबले चेन्ज हुन्छ. ओके सो नाउ अगेन हाम्रो फोकस फेरि पनि हाम्रो काम के हो भने h निकाल्नु पर्यो. h को लागि हामीलाई यो दुईवटा इन्टिग्रेसन चाहियो m dash y ds by e र y square ds by e. सो y square ds by ei मा हामीलाई y को एक्सप्रेसन थाहा छ है y r cos थीटा त्यसको एक्सप्रेसन थाहा छ. ओके सो फर्स्ट अफ अल डिनोमिनेटरै निकाल y square ds by ei क्याल्कुलेट गर्न सक्छौ कसैले? ल गर त फटाफट. y square ds by ei चाँडो आन्सर भन त मलाई कति आउँछ? y square ds by ei है इन्टिग्रेसन y is equal to कति भयो? r cos थीटा को स्क्वायर ds is equal to के राख्नु पर्यो? थीटा को टर्ममा इन्टिग्रेट गर्दै छौं है हामी. सो ds राखेर भएन. ds is equal to के राख्नु पर्यो? r d थीटा. r d थीटा. ओके इन्टिग्रेसन को रेंज कहाँदेखि कहाँसम्म हुन्छ? 0 to pi by 2. 0 to pi by 2 पुरै आर्च दिन्छ यसले? आधीको मात्र. आधीको मात्र. सो यसलाई के गर्नु पर्यो? 2 ले मल्टिप्लाई. 2 ले मल्टिप्लाई गर्नु पर्यो एक्ज्याक्टली हेर. सो यु हैव टु अप्सन्स है यसमा पनि यो क्लियर छ त्यस्तो गाह्रो के छैन कि माइनस पाई बाई 2 2 प्लस पाई बाई 2 गर्नु पर्यो है किनकि हामीले एन्टी क्लकवाइज अब भर्टिकल एक्सिस सँग एन्टी क्लकवाइज हामीले पोजिटिभ लिएको छौं. सो आइदर यु गो फ्रम माइनस पाई बाई 2 टु प्लस पाई बाई 2. त्यो भन्दा सजिलो के हुन्छ भने अब इन्टिग्रेसनमा दुईवटा टर्म आउँछ एउटा 0 भयो भने एउटा टर्म हिसाब गर्नु परेन सजिलो. सो 0 टु पाई बाई 2 एन्ड देन मल्टिप्लाई इट बाई 2. आन्सर कति आयो भन त फास्ट? यसमा इन्टिग्रेसन को अलि धेरै काम लाग्छ है. सो इन्टिग्रेसन पनि तिमीहरुले यो स्ट्यान्डर्ड इन्टिग्रेसनहरु याद छ भने त अलि सजिलो हुन्छ हैन भने अब गर्न चाहिँ सक्नु पर्यो है. इन्टिग्रेट चाहिँ धेरै नै छ यसमा कम्प्लिकेटेड इक्वेशन्सहरु नै हुन्छ इन्टिग्रेसन को टर्म्समा. धेरै त केही नयाँ त केही पनि छैन. आयो r क्यूब बाहिर निकाल्दै भयो बाकी कति आउँछ? r क्यूब पाई बाई 4ei. r क्यूब पाई बाई 4ei. ei त कहाँबाट ei? ओके ei ले डिवाइड गर्यो तिमी ठीक छ हैन 4 भएन है. y स्क्वायर ds मात्रै गर्ने हो भने पाई r क्यूब बाई 4 आउँदैन होला. त्यसलाई इन्टु 2 गरेन तिमीले जस्तो लाग्यो हो? हो सर है हेर मैले अघि भने नि कि माइनस पाई बाई 2 टु प्लस पाई बाई 2 जाऊ हैन. दैट विल बी लाइक फ्रम b to a. ओके if you are going from c to a that is 0 to pi by 2. so if you go from c to a c to b को लागि पनि प्रोसेस त्यही हो है. so you have to multiply it by 2. so that is pi r cube by 2 ei. okay pi r cube by 2 ei ठीक छ. देन अब यो भयो डिनोमिनेटर. अब यो सेमी सर्कुलर को आर्च को लागि सधैं नै यही हुने भयो है. सेमी सर्कुलर आर्च को लागि y स्क्वायर ds by ei इरेस्पेक्टिभ अफ द लोडिङ. यसमा लोडिङ को कन्ट्रिब्युसन छैन. दिस इज प्योरली अबाउट ज्योमेट्री है. सो इफ यु हैव सेमी सर्कुलर आर्च हरेक चोटी यो इन्टिग्रेट गर्नु परिराखेन है. यो त्यो हिसाबले लेख्दियो भयो ठीक छ. अब मोमेन्ट को कुरा गरौँ. मोमेन्टमा हामीसँग va र vb अघि हामीले कुरा गर्यौं यो w छ भने अब सिमेट्रिकल भएकोले यो w/2 w/2 हुन्छ. सो मोमेन्ट यति लेख्न सकिन्छ va इन्टु x लेख्न सकिन्छ a देखि c सम्मको लागि मात्र है. vx हुन्छ कि हुँदैन?
यो एक्सप्रेसन हुन्छ सर। ओके यदि म सी भन्दा दायाँतिर जान्छु हैन राइट इफ आई मुभ टु द राइट अफ सी अब एमए को इक्वेसन के हुन्छ यो इक्वेसनले काम गर्छ कि गर्दैन ल त्यति भन्नु यो इक्वेसनले काम गर्छ यो पोर्सनमा के सीबी पोर्सनमा उताबाट x मान्ने हो भने यही नै भयो। यस उताबाट x मान्ने हो भने यही नै भयो। ओके सो अब हामीको फेरि पनि अप्सन के छ भने हामीको अब दुईवटा x त हामी एज्युम गर्दैनौं हैन तर हामी एज्युम गर्न सक्छौं कि हामीले दुईवटा एज्युम गरेका छौं है कुरा बुझ। ओके सो आइदर दुईवटा इन्टिग्रेट गर्नु पर्यो कस्तो भने a देखि c सम्म va इन्टु x लेख्नु पर्यो व्हेन x भनौं न थीटा को कुरा गर्ने हो भने अथवा x को कुरा गर्ने हो भने x इज 0 to l/2 एन्ड देन x इज l/2 to l गर्ने हो भने फेरि va इन्टु x माइनस w इन्टु x माइनस l/2 लेख्नु पर्यो हो बुझिन्छ। यो w पनि इक्वेसनमा आउँछ त्यो नगरेर अलिकति लेन्दी इक्वेसनलाई किन इन्टिग्रेट गर्ने त्यो नगरेर हामीले a देखि c सम्मको जति हुन्छ c देखि b सम्म पनि त्यति नै हुन्छ भनेको फेरि यसलाई पनि हामी डबल गरिदिन्छौं है सेम कन्सेप्ट ठीक छ बुझिन्छ। सो इन्टिग्रेट गर यसलाई vx यो इन्टिग्रेट गर ma को इक्वेसन यो हो है। अब हामीसँग हेर m dash y को लागि चाहिँ यो m dash को इक्वेसन ओके सो m dash y ds by ei into 2 0 to pi by 2 गरे भने यति है। अब यो इन्टिग्रेट गर्न सक्छ भने हेर अहिले wr cube by 2 आउँछ होला है। ठीक छ इक्वेसन लेखेको बुझिन्छ थीटा को भेरिएसन बुझिन्छ किन मल्टिप्लाई बाइ 2 गरे 2 मल्टिप्लाई नगर्ने हो भने इक्वेसन चेन्ज हुन्छ अलिकति अझै कम्प्लिकेटेड होला गर्न सकिन्छ है। आउँछ यति आयो इन्टिग्रेसन के आएन अझै आयो सर। ओके हेर सो हरिजन्टल रिएक्सन कति आयो डिवाइड गर ei मैले यहाँ हेर है मैले ei लेखेको छैन है यो यहाँ ei खास नलेख्नु पर्ने यो ei यहाँ मैले गरेको छैन किनभने यो मैले यहाँ माथि देखाइदिएको छु के यो चाहिँ कस्तो भने ei चाहिँ यहाँ क्यान्सल हुन्छ है। सो छुट्टा छुट्टै ei दिएको छ भने जस्तो कुनै पोर्सनमा एउटा ei अर्को पोर्सन सो ei को लागि हामीले छुट्टा छुट्टै इन्टिग्रेट गरेर त्यो पोर्सनमा छुट्टै इन्टिग्रेट गर्नुपर्छ फेरि लोडको भेरिएसन नभए पनि। सो कि मोमेन्ट को इक्वेसन चेन्ज हुनु पर्यो कि सेक्सनल प्रोपर्टी चेन्ज हुनु पर्यो अब यसमा सेक्सनल प्रोपर्टी चेन्ज भएको छैन सो ei लाई मैले कमन लिएर हटाइदिएको छु यो चाहिँ मिस्टेक भएको छ है। सो दिस इज नट ei अदरवाइज ei राखेर इन्टिग्रेट गर्ने ओके सो त्यो पनि नोटिस गर्नु इफ ei इज चेन्जिङ देन यु नीड टु इन्टिग्रेट इट सेपरेटली ओके। सो h w by pi आउँछ हजुर सर
ओके एउटा सानो होमवर्क है तिमीहरुको लागि ल यो अलि बीचको छोडौं यो हेरौं यो क्वेशन बनाऊ त फिगर बनाऊ त यो अब एउटा आर्च छ जुन कि कम्प्लिटली UDL ले लोडेड छ है थ्रुआउट द स्प्यान ओमेगा किलोन्युटन पर मिटर यो फिगर बनाऊ सानो यस्तै इन्टिग्रेसन अहिले सानो डिस्कस गरौँ क्याल्कुलेसन डिटेलमा गर नेक्स्ट क्लासमा मलाई आन्सर गर्न है फिगर बनाऊ पहिला फिगर भएपछि भन त मलाई By figure. Yes sir. Okay, अब यसमा हेर फेरि पनि सेम पहिला जस्तै भर्टिकल रिएक्सन कति हुन्छ लेख्दै पनि जाऊ है त्यो मलाई भन लेख पनि भर्टिकल रिएक्सन V र VB कति कति हुने भो ओमेगा R एक्ज्याक्टली है ओमेगा into 2R total load त्यसको आधा यता जान्छ आधा उता जान्छ फर्स्ट अब हॉरिजॉन्टल रिएक्सन निकाल्नु पर्यो हॉरिजॉन्टल रिएक्सन को फर्मुला हेर अघि गरेको जस्तै माथि के छ m' y ds हो र तल y² ds हो इन्टिग्रेसन y² ds अहिले पनि सेमी सर्कुलर आर्च को भ्यालु कति हुने भयो y² ds को इन्टिग्रेसन pi r cube by 2 pi r cube by 2 फेरि इन्टिग्रेट गर्नु पर्छ त्यही नै हो है जो त्यहाँ जे गरेछ त्यही नै हो सो कपीमा अहिलेको लागि यु क्यान राइट इट डाइरेक्टली हैन जाँचमा त्यो डिटेलमा गर्दै हुन्छ केही चेन्ज हुँदैन y को एक्सप्रेसन सेम छ अब न्युमरेटरमा फोकस गरौँ फेरि न्युमरेटरमा m' y ds सो यसमा y भनेको हामीलाई थाहा छ हैन अघि हामीले भन्यौं r cos θ ds भनेको r d θ त्यसरी नै राख्ने हो m' को इक्वेसन के हुन्छ त्यो भन त्यसपछि इन्टिग्रेट गरेर डिवाइड गर्न सकिहाल्छ व्हाट इज m'? कसरी लेख्ने m' को इक्वेसन WRX minus WX square by 2 ओके ओमेगा भन्छु है म यो W भनेर मेरो आफ्नो कुरा चाहिँ यो पोइन्ट लोडलाई W र इन्टेन्सिटीलाई ओमेगा अथवा स्मल W भनेर त्यसरी रिप्रेजेन्ट गरिन्छ सो कुरा त्यही हो ओमेगा R into x minus omega into x square by 2 ओके सो यु सब्स्टिट्युट द भ्यालु अफ x त्यही सब्स्टिट्युट गरेर निकाले पनि भयो हैन र त्यसलाई इन्टिग्रेट गर्नु पर्यो यो इक्वेसन कहाँदेखि कहाँसम्म लागू हुन्छ Zero देखि pi by 2 0 देखि pi by 2 हेर यो इक्वेसन चाहिँ लागू चाहिँ माइनस pi by 2 देखि प्लस pi by 2 सम्मै हुन्छ है एप्लिकेबल अघि पोइन्ट लोड को केसमा हाम्रो त्यो इक्वेसन लागू नै हुन्थेन त्यो इक्वेसन नै हाम्रो एसी पोर्सनमा छुट्टै र बीसी मा छुट्टै यहाँ नेगा हेर्ने हो भने त्यो इक्वेसन एसी को लागि पनि सेम हो बीसी को लागि पनि सेम हो तर त्यो इन्टिग्रेट गर्न साच्चै अलिकति कम्प्लिकेटेड हुन्छ सो व्हाट वी डू इज 0 to pi by 2 र त्यसलाई के गरौँ 2 ले मल्टिप्लाई गरौँ बुझिन्छ सजिलो तरिका यही हो एउटा 0 भएपछि त्यो समथिङ माइनस समथिङ त्यो घटाउनलाई चाहिँ इजी हुने भयो ओके यसको h निकाल्न सकिन्छ केही कन्फ्युजन छ छैन सर है सो हेर यो निकाल यो सानो इन्टिग्रेसन हो यति गरेपछि अब नेक्स्ट क्लासमा फेरि पोइन्ट लोड को अरु केसेसहरु डिस्कस गरौँला
ठिक छ। सो यो गरेर नेक्स्ट क्लासमा फेरि अगाडि बढाउँला यसलाई। यो बत्तीले आज डिस्टर्ब गर्यो एकदमै।